नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। गर्मी मौसम सुरु भएसँगै डडेलुको जोखिम बढ्दै। अहिलेसम्म 437 स्थानको वन क्षेत्रमा आगलागी भएको वन विभागको तथ्याङ्क। बाँकेमा रङ्गको व्यापारदेखि होली अङ्कित टी सर्टको बिक्री वितरणमा व्यवसायीहरू व्यस्त। होलीलाई सुरक्षित र मर्यादित बनाउन प्रहरी प्रशासनको आग्रह। भारतमा दोस्रो चरणको कोरोना संक्रमण बढेपछि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता। बाँकेको जमुनाहामा हेल्प डेस्क स्थापना। म्यानमारमा सुरक्षाकर्मीको गोली प्रहारबाट आज कम्तीमा 90 प्रदर्शनकारीको मृत्यु। ज्यान गुमाउनेको संख्या 370 नाग्यो। र वीरेन्द्रनगरमा सम्पन्न प्रदेश स्तरीय भलिबलको उपाधि आयोजक टिम चुली युवा क्लबलाई रुकुम पश्चिम सोझो 3 सेटमा पराजित। समाचार अब विस्तारमा। गर्मी मौसम सुरु भएसँगै डडेलुको जोखिम बढेको छ। अहिले देशभरका विभिन्न वन जंगलमा डडेलु लाग्ने क्रम सुरु भएको छ। वन विभागको तथ्याङ्क अनुसार हिजो मात्र 437 स्थानको वन क्षेत्रमा आगलागी भएको छ। यो गत वर्षको यही अवधिको तुलनामा उच्च दरको वन डडेलु भएको विभागको भनाइरहेको छ। वन विभागका उपसचिव सुन्दर शर्माका अनुसार 54 जिल्लाका वन क्षेत्रमा डडेलु देखिएको छ। पश्चिम तराई, मध्य तराई र पश्चिमी तथा मध्य पहाडी क्षेत्रका वनमा डडेलु बढी लागेको छ। डडेलुले संरक्षित जातिका नयाँ बिरुवा डढेर खरानी हुने र वयस्क रुख आगो लागेर सुक्दै गएपछि वन क्षेत्र उजाड हुने क्रम बढेको छ। वन क्षेत्रमा दिनदिनै बढेको डडेलुले रुख बिरुवा सखाप हुनका साथै नजिकका बस्ती पनि आगलागीको उच्च जोखिममा परेका छन्। होली पूर्व सन्ध्यामा सहर बजार रङ्गीन देखिएको छ। रङ्गको व्यापारदेखि होली अङ्कित टी सर्टको बिक्री वितरणमा व्यवसायीहरू व्यस्त देखिन्छन् भने प्रहरी प्रशासनले होलीलाई सुरक्षित र मर्यादित बनाउन खोजेको छ। तर कोरोना भाइरसको संक्रमण फेरि फैलिने हो कि भन्ने भयो भने उस्तै छ नागरिकमा। रङ्ग दल्दै आपसमा खुसियाली साटासाट गरेर मनाइने रङ्गे रङ्गको पर्व हो होली। पहाडमा 15 गते आइतबार र तराई क्षेत्रमा सोमबार भव्य रूपमा मनाइँदैछ। विजयको प्रतीक रूपमा मनाइने होलीको रौनक सहर बजारमा देखा परिसकेको छ। रङ्गहरू र होली अङ्कित टी सर्टहरूले बजार रङ्गिएको छ। रङ्गीन बनेको बजारमा व्यापार भने सोचे जस्तो छैन। केही व्यापार छैन। अब हामीले कसरी खाम कसरी जियम, बहुत मुस्किल भएछ। पहिले त 20,000 40,000 50,000 आइहाल्छ। अहिलेसम्म त केही आउन। दुःख मान्छन् कि रोग लागेछ, म खेल्दैन होली त्यहीको लागि। पर्वको रौनक कायमै रहे पनि विगतको जस्तो होली मनाउने स्वतन्त्रता सबैतिर छैन। कोरोना भाइरसको संक्रमण पुनः बल्झिएपछि सतर्कताका उपायहरू अवलम्बन गर्न सरकारले आग्रह गरिरहेको छ। भिडभाड बन्द गर्ने, सामाजिक दूरी कायम गर्ने जस्ता जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न विज्ञहरूको पनि सुझाव रहेको छ। होलीका अवसरमा उच्छृङ्खलता प्रदर्शन गर्नेलाई कारबाहीको दायरामा ल्याउने स्थानीय प्रशासनको चेतावनी रहेको छ। भर्खरै सामान्य बन्दै गइरहेको जनजीवनमा फेरि बल्झिँदै गएको कोरोनाका कारण सुरक्षित रहेर होलीलाई मनाउने आम नागरिकको धारणा छ। होली चाहिँ आफ्नो फ्यामिलीहरू र एकदमै नजिकको रिलेटिभ्सहरू जो हामी आसपाससँगै बस्छौँ उहाँहरूसँग मात्रै घरमा नै रमाइलो गरेर होइन मिठो मिठो खानेकुराहरू बनाउने बरु सकिन्छ भनेपछि घरको मान्छेहरूसँग मात्रै होली खेल्ने। कोरोनाको बेलामा होली चाहिँ अब खासमा ग्रुपिङमा खेल्ने पनि होइन। पक्कै पनि अहिले चाहिँ हामीले बरु होली खेले तापनि आफ्नो घर परिवारभित्र र आफ्नै टोलभित्र आफ्नै गाउँघरमा चाहिँ अलि सामान्य किसिमले मनाउने बाँचियो भने चाहिँ अर्को साल हामी फेरि राम्रोसँग रमाइलोसँग आफ्नो चाडपर्व मनाउन सक्छौँ। हिरण्यकश्यप नामक राक्षसले भगवान विष्णुका भक्त आफ्नै छोरा प्रहलादलाई अग्निकुण्डमा हालेर मार्न आफ्नै बहिनी होलिकाले जिम्मा दिएको र प्रहलादलाई काखमा लिएर अग्निमा प्रवेश गर्दा होलिका जलेको तर प्रहलादलाई केही नभएको खुसियालीमा आपसमा रङ्ग दलेर होली मनाउने प्रचलन रहेको छ। रङ्गहरूको पर्व होली आफैमा पनि रङ्गीन छ। यस्ता संस्कृतिलाई जोगाउनु हाम्रो दायित्व हो। तर पनि समय समयमा आउने यस्ता महामारी रोगबाट बस्न उत्तिकै जरुरी छ। सुरक्षित भएर होली मनाउनुहोला। ह्याप्पी होली। क्यामेरामा रूपेश बुढाथुकीका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। भारतमा कोरोनाको संक्रमण बढ्दै गएपछि त्यसको प्रभाव नेपालमा पनि पर्न सक्ने भन्दै सीमावर्ती क्षेत्रमा सतर्कता अपनाइएको छ भने सरकारले भिडभाड नगर्न र स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। जोखिम कायमै रहेको यो समयमा रङ्गहरूको पर्व होली कसरी मनाउने योजनामा हुनुहुन्छ भनेर बाँकेका केही नागरिकलाई आज हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आफ्नो फ्यामिलीहरू र एकदमै नजिकको रिलेटिभ्सहरू जो हामी आसपाससँगै बस्छौँ उहाँहरूसँग मात्रै घरमा नै रमाइलो गरेर होइन मिठो मिठो खानेकुराहरू बनाउने बरु सकिन्छ भनेपछि घरको मान्छेहरूसँग मात्रै होली खेल्ने, सबै स्वास्थ्य रहने र यो कोरोनाको जुन महामारी छ त्योबाट बच्ने र सबैलाई यसरी नै होली खेलेर अरूलाई पनि सन्देश दिने कि हामी चाहिँ यो टाइममा स्वास्थ्य रहनु र बच्न धेरै जरुरी छ भनेर होइन। पहिलेको जस्तो हुलहालमा नभएर होइन अब मास्क त सधैँ हुन्छ तैपनि टिकाको रूपमा हुल नगरेर हल्का जुन मनाउन सकिन्छ। आफ्नो फ्यामिलीसँगै रमाउने, बाहिर आफ्नो सेफ हुनु पर्यो होइन, बी सेफ अनि जस्ट बी ह्याप्पी होली चाहिँ। अब भोलि अलि दुरीले खेल्ने अनि मिठो मिठो चिज बनाउने, खाने गल्ने। कोरोना भाइरस फेरि फैलेछ भन्दा छन् के अरे, अब सतर्क लगाएर आफ्नो घर फ्यामिलीसँग खेल्ने, यस्तो अब बाहिर साहिर हिँड्ने जरुरत पनि छैन नि त होली खेल्नेमा त। आफ्नो सतर्कले खेल्ने, आफ्नो घरको फ्यामिलीहरू मिलेर खेल्ने। अब चाहिँ कोरोना एकदम फैलिएको छ, त्यही भएर हामीहरू घरैभित्र बसेर खेल्ने। अब बच्चा बच्ची त मान्दैनन्, त्यही पनि बच्चा बच्चीहरू भित्रै बसेर खेल्ने भनिरहेछौँ। अब कोरोना फैलिसके आफ्नो घरमै होली मनाउने चाडपर्व, अब बाहिर ननिस्किनु, अनि बच्चाहरू त मान्दैनन्, अब घरमै मनाउनु हजुरलाई त्यही छ फेरि आफूलाई बच्नलाई। विकास निर्माणलाई प्राथमिकतामा राखेको लुम्बिनी प्रदेश सरकारले खर्च नभएका आयोजनाहरूको बजेटलाई रकम अपुग भएका योजनामा ल्याउने तयारी गरेको छ। एकातिर बजेट फ्रिज हुने, अर्कोतिर रकम नभएर काम रोकिने अवस्थाको अन्त्यका लागि सरकारले पहल थालेको हो। लुम्बिनी प्रदेशले खर्च हुन नसक्ने बजेट शीर्षक र रकमको विवरण 2 साताभित्र पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। प्रदेश विकास समस्या समाधान समितिको बैठक एवं दोस्रो चौमासिक प्रगति समीक्षा बैठकमा बोल्दै मुख्यमन्त्री शंकर पोखरेलले खर्च गर्न नसक्ने शीर्षकको बजेट अभाव भएका कार्यक्रममा खर्च गर्ने गरी अघि बढ्ने बताउनुभयो। अपराध नियन्त्रणमै ध्यान दिने कि चेतनामूलक कार्यक्रमहरूमै ध्यान दिने कि यस्तो प्रकृतिको कुराहरूमा जाउँ। पछि संगठन संरचना हस्तान्तरण भइसकेपछि कानुनी जटिलता चाहिँ नहुने अवस्थामा चाहिँ त्यसपछि हामीले चाहिँ पूर्वाधार विकासका सन्दर्भमा चाहिँ त्यसपछि केन्द्रित हौँ। सधैँ बजेटका सन्दर्भमा चाहिँ बहस विवादहरू कार्यान्वयन गर्नु नसक्दाखेरि चाहिँ त्यसको असर फेरि के हुन्छ भन्दाखेरि भएन भन्दाखेरि चाहिँ एक प्रकारले नेगेटिभ इम्प्याक्ट पर्ने खालको स्थिति बन्द रहेछ। मुख्यमन्त्री पोखरेलले विकास आयोजनाहरूको डीपीआर तयार गर्दा आवश्यकता, बजेटको क्षमता र औचित्यका आधारमा तयार गर्न पनि निर्देशन दिनुभयो। अस्पताल, रङ्गशाला, सडक लगायत विकास आयोजनाको डीपीआर तयार हुने तर बजेटले नभ्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँले बताउनुभयो। जे कुरा आफै गर्न सकिन्छ आफै गर्ने, जे कुरा आफै गर्न सकिँदैन सहयोगी खोज्ने, त्यसका लागि तपाईँहरूले विज्ञ हायर गर्न सक्ने खालको अधिकार प्रदान गरेकै छ। त्यो चिजलाई प्रयोग गरिकन चाहिँ जे चिजलाई प्राथमिकता दिनुपर्ने हो त्यो चिजलाई प्राथमिकता दिएर अगाडि बढौँ भन्ने खालको अनुरोध तपाईँहरूलाई गर्दै आर्थिक वर्षको अन्तिम 4 महिना बजेट कार्यान्वयनको महत्त्वपूर्ण समय भएकाले कामको गति अंशै बढाउन र अनुगमनमा जोड दिन मुख्यमन्त्रीको आग्रह रहेको छ। अनुगमनमा जाँदा स्थानीय सञ्चार माध्यमलाई अनिवार्य जानकारी दिन निर्देशन दिँदै उहाँले त्यसो गर्दा बढी जवाबदेही र जिम्मेवारी बन्न बल पुग्ने बताउनुभयो। यो 3 महिना वास्तवमा भन्दा पनि कानुन निर्माणको दृष्टिकोणले हामी चाहिँ सुस्ताएको महिना जस्तो बनेको छ। त्यो चिज अब अन्त्य हुनुपर्छ। त्यस अर्थमा तपाईँहरूको चाहिँ अब मलाई लाग्छ यो चाहिँ बजेट कार्यक्रम कार्यान्वयनका सन्दर्भमा जे जति जटिलता झमेला थियो सबै कुरा तपाईँहरूले मोटामोटी यो अवधिमा पुरा गर्नुभएको छ। सबै पाइपलाइनमा गइसके। अब तपाईँहरूसँग केही फुर्सद छ अनुगमनको कामलाई चाहिँ अलग गरिदिने हो भने विगतको सोची एकदम प्रेसर कम होला भन्ने मलाई लाग्छ। कृषिका कार्यक्रम सिधै किसानको दैलोमा पुग्दा मात्रै उत्पादन बढ्ने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने मुख्यमन्त्रीको भनाइरहेको छ। मन्त्रालय र माथतका निकायको 2 दिनदेखि चलेको दोस्रो चौमासिक समीक्षा बैठक शुक्रबार सकिएको छ। रूपन्देहीबाट पेशम भण्डारीका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतमा दोस्रो चरणको कोरोना संक्रमण बढेसँगै नेपाल भारत सीमानाको जमुनाहा नाकामा कडाई सुरु गरिएको छ। भारतमा कोरोना बढेपछि नेपालमा पनि फैलिन सक्ने आशंकामा सीमानामा हुँदै आएको अनावश्यक आवत जावतलाई बन्द गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो। उहाँले गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट पत्र आए लगत्तै नेपाल भारत सीमा नाकामा हेल्थ डेस्क स्थापना गरेर स्वास्थ्य परीक्षण सुरु गर्नुका साथै अनावश्यक आवागमनलाई बन्द गरिएको बताउनुभयो। यो नेपालगञ्जको मेन नाका जमुनामा हामीले चाहिँ यसलाई अलिकति निकै नै कडाइ गरेका छौँ। अहिले यो स्वास्थ्य परीक्षण गर्नको लागि होल्डिङ सेन्टर राखेका छौँ। यहाँ चाहिँ अब हामी शङ्कास्पद सबैजनालाई चाहिँ एन्टिजेन चेक गरेर मात्रै हामी पठाउँछ र यदि पोजिटिभ देखेको खण्डमा चाहिँ हामी सिधै आइसोलेट गर्छौँ र बिरामी उहाँहरूलाई चाहिँ अलिकति गाह्रो साह्रो भएको पोजिटिभ छ भने हामी सिधै चाहिँ भेरीको चाहिँ यो भेरी अस्पतालको कोरोना वार्डमा हामी उपचार वा अति आवश्यक काम बाहेक सीमापारी सामान किनमेल र अन्य काममा आवत जावतमा रोक लगाइएको छ। भारतबाट आउनेहरूलाई लक्षित गरी जमुनाहा नाकामा हेल्थ डेस्क राखेर एन्टिजेन परीक्षण सुरु गरिएको छ। शुक्रबार भारतको गुजरातबाट फर्किएका रोल्पा लिवाङका एक युवकमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। नेपालमा कोरोना भाइरसका 85 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2745 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 85 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमणको कुल संक्रमित संख्या 2,76,750 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 93 जना संक्रमित निको भएका छन्। हालसम्म 2,72,435 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयले हालसम्म 22,59,045 जनाको आरटीपीसीआर परीक्षण गरिएको जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 3,027 जना संक्रमितको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। 1,288 जनामा भाइरसको संक्रमण सक्रिय रहेको छ भने 59 जना क्वारेन्टिनमा रहेका छन्। गुल्मीमा पहिलो पटक रेसुङ्गा नगरपालिकाले किशोरीहरूलाई आत्मरक्षा तालिम दिएको छ। तालिमले महिला तथा बालबालिकाहरूमाथि हुने हिंसाको प्रतिकार गरी किशोरीहरू सुरक्षित बन्न सक्ने अपेक्षा गरिएको छ। पछिल्लो समय किशोरीहरू असुरक्षित भएको समयमा उनीहरूले आफ्नो शरीरको आफै आत्मरक्षा गर्न सकुन् भन्ने उद्देश्यले गुल्मीको रेसुङ्गा नगरपालिकाले किशोरीहरूलाई आत्मरक्षा तालिम प्रदान गरेको छ। तालिमको रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले उद्घाटन गर्दै महिला तथा किशोरीहरूका लागि तालिमले आत्मरक्षा गर्न सहयोग पुग्ने बताउनुभयो। जिल्लामै पहिलो पटक किशोरीहरूलाई तालिम प्रदान गरिएको दाबी गर्नुभयो। आत्मरक्षाको तालिम सायद मलाई लाग्छ यो गुल्मी जिल्लामा हामीले नै पहिले नै आयोजना गरेको पहिलो प्रयास हो भन्ने मलाई लागेको छ। हामीले आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ र हाम्रा छोरीचेलीहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षणहरू दिँदै जानेछौँ। रेसुङ्गा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद खनालले तालिमलाई अवसरको रूपमा लिएर सिक्न आग्रह गर्नुभयो। आफूले सिकेको मात्र होइन, सिकेका कुरोलाई अन्य साथीलाई पनि सिकाउन सके राम्रो प्रभाव पार्ने उहाँको भनाइ थियो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि पोस्ट गर्नुपर्छ। तपाईँहरूले यहाँका सिकेका कुराहरू उहाँलाई पनि तपाईँहरूले उनको बिचमा ल्याएर शारीरिक र मानसिक रूपमा कसैले आक्रमण गर्न खोजेमा महिलाहरू अब डराएर बस्नुपर्ने बाध्यता अन्त्य हुने रेसुङ्गा नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख कल्पना पाण्डेले बताउनुभयो। किशोरी आत्मरक्षा कार्यक्रममा 14वटा वडाका माध्यमिक विद्यालयबाट तालिममा 72 जना किशोरीको सहभागिता रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
आगामी जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुने राष्ट्रिय जनगणनाका लागि खुला गरिएको आवेदनमा झण्डै 2 लाखले आवेदन दिएका छन्। जनगणनाका लागि सुपरिवेक्षक 8,000 र गणक 39,000 गरी 47,000 जनशक्ति माग गरिएकोमा 1,89,023 जनाले आवेदन दिएका हुन्। केन्द्रीय तथ्याङ्क विभागले गत माघ 11 गतेदेखि चैत 11 गतेसम्म 2 महिनाका लागि आवेदन खुला गरेको थियो। माग गरिएका भन्दा करिब 4 गुणा भन्दा बढीले आवेदन दिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। आवेदन दिएका मध्येलाई योग्यताका आधारमा सूची तयार गरी स्थानीयलाई प्राथमिकता दिएर उम्मेद्वार छनौट गरिनेछ। छनौट भएका उम्मेद्वारलाई स्थायी ठेगाना भएको स्थानमा काम गर्न असहज भए हाल बसोबास गरेकै स्थानमा पनि काम गर्न खटाउन सकिने विभागले जनाएको छ। जनगणनाका लागि जनशक्ति करार सेवामा लिन लागिएको हो। आगामी वर्ष गरिने जनगणनाका लागि मेरो गणना मेरो सहभागिता भन्ने नारा तय गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले पश्चिम नवलपरासीका सबै स्थानीय तहसँग सम्झौता गरी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलनको काम अगाडि बढाएको छ। 7 स्थानीय तहमध्ये आयोगसँग सम्झौता हुन बाँकी 4वटा गाउँपालिकासँग सम्झौता गरी लगत सङ्कलनको काम सुरु गरेको हो। पहिलो चरणमै सम्झौता भएका सुनोवल, रामग्राम र बर्दाघाट नगरपालिकामा भने पहिलो चरणको लगत सङ्कलनको काम सकिएको आयोगका जिल्ला अध्यक्ष विमला अर्यालले बताउनु भयो। पहिलो चरणको लगत सङ्कलन सकिएका स्थानमा नागरिकले सूचना नपाएको भन्दै पुनः लगत सङ्कलन गर्नुपर्ने माग गरेका छन्। धेरै भूमिहीन सुकुम्बासी लगत सङ्कलनमा छुटेकाले पुनः सूचना प्रकाशन गरी वास्तविक भूमिहीनलाई पूर्जा दिलाउन आग्रह गरेको आयोगले जनाएको छ, जसका लागि आयोगले केन्द्रमा पत्राचार गरी थप समय उपलब्ध गराउन पनि माग गरेको अध्यक्ष अर्यालले बताउनु भयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको शिवराज नगरपालिकाको 2 नम्बर वडालाई नेपालको पहिलो सुरक्षित खानेपानीयुक्त वडा घोषणा गरिएको छ। आज वडा नम्बर 2 को बालानगरमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले खानेपानीयुक्त वडा घोषणा गर्नुभएको हो। नेपालको पहिलो नलका सुरक्षित खानेपानीयुक्त वडा घोषणा कार्यक्रममा पानी पिएर उद्घाटन गर्दै मन्त्री चौधरीले 3 वर्षभित्रै प्रदेशका प्रत्येक घरधुरीमा सुरक्षित खानेपानी पुर्याउने लक्ष्य रहेको बताउनु भयो। कार्यक्रममा शिवराज नगरपालिकाका नगर प्रमुख नेत्रराज अधिकारीले वडामा रहेका 5,000 बढी नागरिकहरूले सुरक्षित खानेपानी पाएको भन्दै सुरक्षित खानेपानी घोषणा कार्यक्रम सबै वडामा निरन्तर चल्ने बताउनु भयो। खानेपानी सुरक्षा योजना चलायमान राख्न मासिक बैठक, पानीको गुणस्तरीय जाँच गर्ने र 15-15 दिनमा क्लोरिन विधिबाट शुद्धिकरण गर्ने लगायतका योजनाहरू अगाडि बढाइएको छ। राजनीतिक दलमा आबद्ध व्यक्ति आय आर्जनमा संलग्न नहुने सर्वत्र गुनासो सुन्न पाइन्छ। नेतृत्वमा रहने व्यक्तिले व्यावसायिक बनेर मात्र सेवा गर्न सकिन्छ भनेर सल्यान दर्मा गाउँपालिकाका मोहन देवकोटाले कुखुरा पालनबाट आम्दानी गर्दै आउनु भएको छ। कुनै समय विप्लव नेतृत्वको नेकपाको जिल्ला जनसरकार प्रमुख भएर जिम्मेवारी पूरा गरेका दार्मा गाउँपालिका 3 फारुलाका मोहन देवकोटा अहिले व्यवसायिक कुखुरा पालनमा सक्रिय रहनु भएको छ। गाउँघरमा स्थानीय जातको कुखुराको माग बढेको थाहा पाएपछि उहाँ व्यावसायिक रूपमा कुखुरा पालनमा लाग्नु भएको हो। यो चाहिँ अहिले चाहिँ मार्केट चाहिँ अब बिस्तारै चाहिँ ब्रोइलरहरू भन्दा लोकल कुखुराको माग चाहिँ बढी भएको हुनाले हामीले यो
र हामीसँग कुखुरा अहिले चाहिँ 2-3वटा जातको छ। एउटा यो सागिनी भन्ने प्योर लोकल भन्छ त्यो सागिनी जातको कुखुरा छ, अनि प्लस चाहिँ सागिनीसँग क्रस गरेको हेम्पसार न्यू हेम्पसार भन्ने जातको पनि भालेहरू छ र कडकनाथ कालो कुखुरा चाहिँ हामीसँग छ। यो 3 थरीको हामीले कुखुरा पालेका छौँ। गएको 1 वर्षदेखि देवकोटा पशुपन्छी फर्म दर्ता गरेर उहाँले व्यावसायिक कुखुरा पालन गर्नुभएको हो। 10 लाख बराबरको लगानी भएको फर्ममा अहिले 1700 कुखुरा रहेका छन्। फर्मबाट दैनिक कुखुरा बिक्री हुने गरेका छन्। सरदर चाहिँ हामीले चाहिँ 150 देखि 200 कुखुरा बेच्दाखेरि हाम्रो चाहिँ अब टोटलमा चाहिँ हामी 650 रुपियाँ केजी बिक्री गरिरहेछौँ। ठिकै भएको छ। हाम्रो चाहिँ दुःख दाना साना सबै कुरा चाहिँ औषधो गरेर चाहिँ बस्ने भनेको हामीसँग महिनामा चाहिँ सरदर 50 देखि 60 हजार रुपियाँ चाहिँ इन्कम गरिरहेछौँ। अहिले ठिकै भएको छ र यो पेसा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउने छ। राजनीति सेवा हो भन्ने मान्यताका साथ व्यावसायिक रूपमा सक्रिय रहेका मोहन देवकोटाको सिको अन्य दलका नेता र कार्यकर्ताले गर्नु उपयुक्त देखिन्छ। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सुरक्षाकर्मीको गोली प्रहारबाट कम्तीमा पनि 90 जनाको मृत्यु भएको जनाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 370 नागेको छ। याङ्गुन शहर स्थित डाला उपमहानगरपालिका प्रहरी स्टेसन अगाडि 4 जनाको घटनास्थलमै मृत्यु भएको थियो। उक्त घटनामा 10 जना घाइते भएको बताइएको छ। इन्सेन जिल्लामा स्थानीय 19 वर्ष मुनिको फुटबल टोलीबाट खेलिरहेका एक खेलाडीसहित 3 जनालाई गोली हानेर मारिएको छ। मन्डेलाका विभिन्न स्थानमा भएको घटनामा 13 प्रदर्शनकारीको मृत्यु भएको छ। पूर्वमा मन्डायल, लासियो, बागो र हेपिनमा पनि प्रदर्शनकारीको मृत्यु भएको छ। गत फेब्रुअरी 1 यता सैन्य कु विरुद्ध स्थानीय नागरिकले नै विभिन्न सहरमा सेना विरुद्ध प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीले लोकतन्त्र पुनर्स्थापनाको माग गर्दै आएका छन्। संयुक्त राज्य अमेरिकामा बिहिबार राति र शुक्रबार बिहान आएको आँधीबाट कम्तीमा पनि 6 जनाको ज्यान गएको बताइएको छ। अमेरिकाको दक्षिणी क्षेत्रमा यस्तो आँधी आएको हो। यसबाट यहाँको ठूलो क्षेत्रमा नागरिकहरू प्रभावित भएको बताइएको छ। अलाबामामा आँधीमा परेर 5 जनाको ज्यान गएको छ भने अरू व्यक्ति पनि घाइते भएका छन्। यसबाट त्यहाँ धेरै नागरिकहरू प्रभावित भएको बताइएको छ। आँधीबाट त्यहाँका कैयौं घरमा क्षति पुगेको छ भने कतिपय घर आँधीले भत्किएका छन्। अलाबामामा शुक्रबार बिहान आएको आँधीले त्यहाँका 38,000 भन्दा बढी घर विद्युतीकरणबाट वञ्चित भएको बताइएको छ भने ठूलो जनसङ्ख्यालाई प्रभावित पारेको बताइएको छ। त्यसैगरी दक्षिणी युनान्समा पनि आँधीबाट 1 जनाको ज्यान गएको छ। त्यस क्षेत्रमा बिहिबार रातिदेखि नै टर्नाडो आएको थियो। यी दुई क्षेत्रमा आँधी आउने सम्भावना अझै पनि रहेकाले सतर्क रहन आग्रह गरिएको छ। त्यहाँको सरकारले ती क्षेत्रमा नागरिकलाई घरबाहिर ननिस्कन तथा उद्धार र सहयोगका लागि आवश्यक तयारी गरिरहेको बताएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको दोस्रो चौमासिक सकिँदा समेत कैलालीका स्थानीय तहहरूले पर्याप्त बजेट खर्च गर्न सकेका छैनन्। जिल्लाका सबैजसो स्थानीय तहमा दोस्रो चौमासिकसम्म निकै न्यून बजेट खर्च भएको छ। केही स्थानीय तहमा योजनाहरू नै सुरु हुन सकेका छैनन्। सबैभन्दा बढी कैलाली गाउँपालिकाको 43.11% खर्च भएको छ भने सबैभन्दा कम गोदावरी नगरपालिकाले 30.39% खर्च गरेको छ भने धनगढी उपमहानगरपालिकाले 36.15% खर्च गरेको छ। समग्रमा सबै स्थानीय तहको खर्च 36.6% रहेको कोष तथा लेखा नियन्त्रक कार्यालय कैलालीका प्रमुख कोष लेखा नियन्त्रक जगत प्रसाद भट्टले बताउनुभयो। अब खेलकुद समाचार। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सम्पन्न भएको सर्वाधिक राशिको प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपाधि आयोजक टिम चुली युवा क्लबले जितेको छ। वीरेन्द्रनगरमा आज सम्पन्न फाइनल खेलमा पाउना टोली रुकुम पश्चिमलाई हराउँदै उसले प्रथम चुली कप 2077 को उपाधि जितेको हो। फाइनल प्रतियोगितामा रुकुमलाई सोझो
3 सेटमा हराउँदै चुलीले उपाधिसँगै 2 लाख नगद र ट्रफी पाएको छ। उपाधिको दावेदार मानिएको रुकुम पश्चिमले भने दोस्रो स्थानमा चित्त बुझाएको छ। रुकुमले नगद 1,50,000 र ट्रफी पाएको छ। यस्तै प्रतियोगितामा हाम्रो कम्प्युटर सुर्खेत तेस्रो र बनगाड कुपिण्डे युवा क्लब चौथो भएको छ। तेस्रोले नगद 1 लाख र चौथोले 50,000 सहित ट्रफी पाएका छन्। प्रतियोगितामा उत्कृष्ट प्लेयर घनश्याम चौधरी, उत्कृष्ट स्पाइकर ललित विक, उत्कृष्ट सर्भर हरि पाण्डे, उत्कृष्ट सटर सुजन चोखाल, उत्कृष्ट डिफेन्डर राजन दर्लामी मगर, उत्कृष्ट ब्लकर महेन्द्र चौधरी र उत्कृष्ट कोच सुबा जीसी भएका छन्। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गर्मी मौसम सुरु भएसँगै डडेलुको जोखिम बढ्दै अहिलेसम्म 437 स्थानको वन क्षेत्रमा आगलागी भएको वन विभागको तथ्याङ्क। बाँकेमा रङ्गको व्यापारदेखि होली अङ्कित टी सर्टको बिक्री वितरणमा व्यवसायीहरू व्यस्त, होलीलाई सुरक्षित र मर्यादित बनाउन प्रहरी प्रशासनको आग्रह। भारतमा दोस्रो चरणको कोरोना संक्रमण बढेपछि नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा सतर्कता, बाँकेको जमुनाहामा हेल्प डेस्क स्थापना। म्यानमारमा सुरक्षाकर्मीको गोली प्रहारबाट आज कम्तीमा 90 प्रदर्शनकारीको मृत्यु, ज्यान गुमाउनेको संख्या 400 नजिक। र वीरेन्द्रनगरमा सम्पन्न भएको प्रदेश स्तरीय भलिबलको उपाधि आयोजक टिम चुली युवा क्लबलाई रुकुम पश्चिम सोझो 3 सेटमा पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।